सम्पूर्ण उपस्थित महानुभावमा हार्दिक स्वागत एवं नमस्कार टक्राउन चाहन्छु। आज हामी छैठौं गाउँसभाको पूर्व तयारीमा छौँ। साथसाथै यो छैठौं गाउँसभाको शुभ अवसरमा हामी सम्मान कार्यक्रम जोड्न तर्खर गर्दैछौँ र यति बेला हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हाम्रो नेपाल सेरोफेरो अफिसियल युट्युब च्यानल, त्यसैगरी सानो मान्छेको कुरा.com फेसबुक पेजबाट, त्यसैगरी रेडियो बिहानी 89 मेगाहर्ज, त्यसैगरी धौलागिरी FM 98.6 मेगाहर्ज, त्यसैगरी शुभेच्छा FM कुसुमसेरा 96.6 मेगाहर्ज, त्यसैगरी www.bihani.org.nb को फेसबुक लाइभ, त्यसैगरी बागलुङको ePorinews.com बाट प्रत्यक्ष प्रसारण भएको कुरा यहाँलाई जानकारी गराउँछु र कार्यक्रमलाई अगाडि बढाउन अनुरोध चाहन्छु। समय बदलिएको छ, अवस्था फेरिएको छ। त्योभन्दा पनि कोरोना भाइरसले सिर्जना गरेको चुनौतीपूर्ण परिस्थिति र बन्दाबन्दीबाट हाम्रो मानव जीवन इतिहासकै सर्वाधिक मतमा गुज्रिएको अवस्था छ। यस्तो विषम परिस्थितिमा जनताले खोज्ने, जनताले भेट्ने र जनताले देख्ने सरकारको 6औं गाउँसभामा आज हामी नीति तथा कार्यक्रम, बजेट वक्तव्य प्रस्तुत गर्दैछौँ। यसै गाउँसभाको अवसरमा आज हामी सम्मान कार्यक्रमलाई जोड्दैछौँ र यस कार्यक्रममा म प्रमुख प्रशासकीय अधिकारी रमेश थापा उद्घोषकको रूपमा उभिएको छु र यस्तो ऐतिहासिक दिनमा म खुसी, प्रसन्नता र उत्साहको सञ्चार भएको महसुस गरेको छु। सबैको मनमा शान्ति र अनुहारमा कान्ति अवश्य छाएको छ। आजै समृद्ध बरेङ, खुसी बरेङवासीको हाम्रो गन्तव्य र आकांक्षा पूरा हुने गरी बजेट पेश हुँदैछ। यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनुहुन म गाउँपालिका अध्यक्ष श्री कृष्ण प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु। 6औं गाउँसभाको शुभ अवसरमा यस सम्मान कार्यक्रममा हामी माझमा प्रमुख अतिथि हुनुहुन्छ जिल्ला समन्वय समिति बागलुङका प्रमुख, उहाँलाई हार्दिक स्वागत सहित यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणको निमित्त अनुरोध गर्दछु र साथसाथै अध्यक्षज्यूबाट उहाँलाई स्वागत गरिदिनु समेत अनुरोध गर्दछु। त्यसैगरी यो अवसरमा हामी यति बेला प्रमुख अतिथि जिल्ला समन्वय समिति बागलुङका प्रमुख श्री राजेन्द्र ढुङ्गाना हुनुहुन्छ। उहाँलाई हामी यतिखेर गाउँपालिका अध्यक्षज्यूबाट स्वागत हुँदैछ र भइसकेको पनि छ र त्यसैगरी यस सम्मान समारोह कार्यक्रममा आसन ग्रहणको निमित्त गाउँपालिका उपाध्यक्ष श्री दिलकुमारी पुन्ज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा पाल्नुहुने 5वटै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, सम्मानित हुनुहुने सबै नागरिक कर्मचारीलाई यथास्थानमा आसन गर्न अनुरोध गर्दछु। त्यसैगरी आजको यो 6औं गाउँसभाको सम्पूर्ण जानकारीहरू रेडियो मार्फत, सोसल मिडिया मार्फत देश विदेशमा पुर्याउन सहयोग गर्नुहुने उपस्थित पत्रकारज्यूहरू, नागरिक समाज र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। हामी आसन ग्रहणको कार्यक्रमलाई सकिसकेका छौँ। म ढिला नगरिकन आज उपस्थित हुनुहुने प्रमुख अतिथि, जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू सबैलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु न म वडा नम्बर 4 का उपाध्यक्ष एवं सुशासन, संस्थागत विकास तथा सेवा प्रवाह समितिका संयोजक श्री लीलबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस 6औं गाउँसभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस बरेङ गाउँपालिकाका उपाध्यक्षज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यस सभाका सबै सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी ज्यूहरू, पत्रकार मित्रहरू, यस आजको 6औं गाउँसभाको कार्यक्रममा स्वागत गर्न पाउँदा म धेरै नै खुसी छु र यस 6औं गाउँसभा हामी तेस्रो वसन्त पार गरी 4औं यो गाउँसभा 6औं गाउँसभा गर्न यहाँ उपस्थित भएका छौँ। यो यस सभालाई शान्त र राम्रो बनाएर सबै उपस्थित महानुभावहरूले यो कार्यक्रमलाई शोभा बढाइदिन यहाँ उपस्थित भएका सबैलाई मैले धन्यवाद दिन चाहन्छु र यो बरेङ गाउँपालिकाको आज 6औं गाउँसभाको हामी यस कार्यपालिका गाउँसभाका सदस्यसहितको यो बरेङ गाउँपालिकाको तर्फबाट मैले सबैलाई स्वागत गर्दै मेरा 2 शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। वडा नम्बर 4 का उपाध्यक्ष, संस्थागत सुशासन तथा सेवा प्रवाह समिति संयोजकता आज पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्ने काम सकिसकेको छ। अब राष्ट्रपति सम्मान गर्न राष्ट्रिय गान बजाइदिनु हुन म राजेन्द्र चालिसेज्यूलाई अनुरोध गर्दै सबै यथास्थलमा उठेर एकै स्वरमा राष्ट्रिय गान सुन्न र उच्चारण गर्न अनुरोध गर्दछु। प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजपाली स्वतन्त्र रहला। ज्ञान भूमि शान्ति भूमि कारण पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल। पक्कै पनि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। आज हामी सबै एउटै मालामा बाँधिएका छौँ। हाम्रा विचारहरू एकीकृत गर्न सफल भएका छौँ। एकताको सन्देश स्पष्ट रूपमा देखाएका छौँ। यस अवसरमा समेत सबै उपस्थित महानुभावप्रति विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र यति बेला म लोकतन्त्र राजशाही अग्रगमन परिवर्तन मार्फत सङ्घीय लोकतन्त्र गणतन्त्रको उज्यालो युगतर्फ गुडाउने क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न र साथै यसैबीच गाउँसभा सदस्य, वडा नम्बर 3 का उपाध्यक्ष, न्यायिक समितिका सदस्य समेत रहनुभएका जनसेवामा प्रतिबद्ध नेता पूर्णबहादुर खनाललाई गुमाएको छ। उहाँप्रति समेत श्रद्धासुमन अर्पण गर्न 1 मिनेट मौन धारण गरौँ। समय सुरु।
धन्यवाद। अब हाम्रो यो 6औं गाउँसभाको शुभ अवसरमा सम्मान कार्यक्रमको उद्घाटन शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। हामी बिचमा प्रमुख अतिथि जिल्ला समन्वय समिति कार्यालय बागलुङका प्रमुख हुनुहुन्छ। उहाँलाई पानसमा दियो प्रज्वलित गराई कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबै आफ्नो ठाउँमा उठेर शुभारम्भ कार्यक्रममा सहभागी हुन समेत अनुरोध गर्दछु। अतिथिज्यूलाई आजको हाम्रो यो कार्यक्रमको औपचारिक समुद्घाटन कार्यक्रम शुभारम्भ भइसकेको छ र म यतिखेर अब आजको मुख्य विषयवस्तु, मुख्य केन्द्रबिन्दु, आजको सम्मान गर्ने कार्यक्रममा यहाँहरूलाई जोड्न चाहन्छु र उक्त सम्मान कार्यक्रममा सम्मानित हुने कर्मचारीहरू, त्यसै गरी सम्मानपत्र र नगद सहित उपस्थिति हुनुको निमित्त म प्रशासन अधिकृत रामचन्द्र शर्माजीलाई अनुरोध गर्दछु र सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। वास्तवमा राज्यको सिन्दुर पहिरिएर राज्यको सेवामा समर्पित राष्ट्र सेवकलाई राज्यको तर्फबाट सम्मान र उपहार दिनुपर्छ भन्ने मान्यताका साथ हामी आज जम्मा 6 जना राष्ट्र सेवकहरूलाई सम्मान गर्दैछौँ। साथसाथै जनताको लागि, जनताद्वारा गरिने राम्रा र अनुकरणीय अभ्यास गरे बापत 1 जना उपभोक्ता समितिका अध्यक्षज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसलाई कसैको जित र कसैको हार नहेरी वा भनौँ कुनै राष्ट्र सेवक असल कुनै खराब भन्नु खोजिएको कुरा होइन, मात्र भन्नु खोजिएको यो हो कि राष्ट्र प्रेम र श्रमप्रति सम्मान गर्ने राष्ट्र सेवकप्रति गरिएको एउटा अनुभव प्रतीक मात्र हो। यस कार्यक्रममा सम्मानित हुने असल राष्ट्र सेवकहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, हामी आर्थिक वर्ष 76-77 मा गाउँपालिकाले लिएका लक्ष्य, रणनीति र गन्तव्यमा पुर्याउन र नीति तथा कार्यक्रमहरूलाई बडो कुशलतापूर्वक ढङ्गबाट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई कार्यपालिकाको निर्णय अनुसार आज हामी 6 जना राष्ट्र सेवकहरूलाई सम्मान गर्दैछौँ। सम्मानित हुने कर्मचारीहरूको नावली मलाई प्राप्त भइसकेको छ र म असल राष्ट्र सेवक कार्यक्रम अन्तर्गत हामीले 6 जना मध्ये राष्ट्र सेवक सम्मान पुरस्कार भनेर 3 जना, त्यसै गरी उत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कार भनेर हामी 2 जना, त्यसै गरी सर्वोत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कार भनेर हामी 1 जनालाई दिने भनी कार्यपालिकाको निर्णय अनुसार म यो सम्मान कार्यक्रममा अगाडि बढाउन चाहन्छु र उक्त सम्मान कार्यक्रममा सम्मानपत्र, अभिट र उक्त सम्मान कार्यक्रममा सरिक भइदिनु हुन आजका प्रमुख अतिथि उपाध्यक्षज्यू, अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम म राष्ट्र सेवक सम्मान पुरस्कारबाट सम्मानित हुने कर्मचारीको नाम वाचन र उहाँलाई उक्त कार्यक्रममा, यो सम्मान कार्यक्रममा सरिक भइदिनुलाई अनुरोध गर्दछु। पहिलो राष्ट्र सेवक सम्मान पुरस्कारबाट सम्मानित हुने कर्मचारी हुनुहुन्छ बरेङ गाउँ कार्यपालिका कार्यालयका चन्द्रकला थापा कार्यालय सहयोगी हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ र जोरदार तालीले उहाँलाई स्वागत र धन्यवाद प्रकट गरौँ। र उक्त सम्मानपत्रमा लेखिएको छ, यस बरेङ गाउँपालिकाको मिति
2076 9 महिना 1 गतेको कार्यपालिका निर्णयअनुसार आर्थिक वर्ष 2075-76 मा आफ्नो मन वचन र कर्मले उत्कृष्ट कार्य सम्पादन गरी गाउँपालिकाको समृद्धिका निमित्त पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै कार्यालय सहयोगी तपाईँ श्री चन्द्रकला थापालाई राष्ट्रिय सेवक पुरस्कार सहित सम्मान गरिएको छ। आगामी दिनमा समेत थप सहयोग र योगदानको अपेक्षा गर्दछौँ। रमेश थापा प्रमुख प्रशासकीय अधिकारी, दिलकुमार पुन उपाध्यक्ष, कृष्ण प्रसाद शर्मा अध्यक्ष, प्रमुख अतिथि प्रमुख जिल्ला समन्वय समिति बागलुङ राजेन्द्र ढुङ्गाना। यो सम्मान पत्रमा उल्लेख गरिएको विषय यहाँलाई वाचन गरे र सम्मानमा गरिदिनु न प्रमुख अतिथि उपाध्यक्षज्यू अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यथास्थानबाटै उपस्थित महानुभावहरूले उहाँप्रति स्वागत, धन्यवाद र बधाई ज्ञापन गर्नुपर्ने अनुरोध गर्दछु। त्यसै गरी राष्ट्र सेवक सम्मान पुरस्कारबाट सम्मानित हुने वडा नम्बर 2 मा कार्यरत प्राविधिक सहायक श्री नारायण प्रसाद सुवेदीज्यूलाई यो सम्मान कार्यक्रममा उपस्थितिको लागि अनुरोध गर्दछु। बिरामी हुनुहुन्छ कि सुत्नु भएको छ? नारायण सुवेदी पछाडि बिरेन्जी हुन्छ उता हुनुहुन्छ। त्यसै गरी राष्ट्र सेवक सम्मान पुरस्कारबाट सम्मानित हुनुहुन्छ सर्वोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक ठगराज शर्माज्यूलाई समेत यो राष्ट्रिय सेवक सम्मान पुरस्कार ग्रहण गरिदिनु अनुरोध गर्दछु र म आफैलाई गौरवको महसुस पनि गरिरहेको छु कि सम्मानित हुनुहुने ठगराज शर्माज्यू मेरा आदरणीय गुरु हुनुहुन्छ। उहाँलाई विशेष सम्मानको साथ हामी सबैको गुरु हुनुहुन्छ। उहाँलाई विशेष सम्मानको साथ हामी स्वागत, बधाई अर्पण गर्न चाहन्छौँ। त्यसै गरी हामीले 2 जना राष्ट्र सेवकहरूलाई उत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कारमा चयन गरेका छौँ। उत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कारको निमित्त आज हामीमा हुनुहुन्न उहाँ सिनियर अयोगक छैटौँ लीलाराम शर्माज्यूलाई उक्त सम्मान पत्र ग्रहण गरिदिनु न म वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हामीले उत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कार 2 जना मध्ये 1 जना लीलाराम शर्मा स्वास्थ्य क्षेत्रबाट हामीले चयन गरेका थियौँ र समग्र शाखाको तर्फबाट उत्कृष्ट कार्य सम्पादन गर्ने र कार्यालयको स्थापना कालदेखि नै अहोरात्र खटिने कर्मचारी मध्येबाट हामीले उत्कृष्ट राष्ट्र सेवक पुरस्कार भनेर खरिदार श्री मिलन श्री राणा मगरज्यूलाई उत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कारको निमित्त चयन गरेका छौँ। उहाँलाई उत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कार ग्रहण गरिदिनुलाई अनुरोध गर्दछु। उहाँलाई हार्दिक बधाई साथसाथै थप सेवा राष्ट्र सेवामा थप समर्पित हुनको निमित्त समेत उत्प्रेरित गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामीलाई प्राप्त सूचना अनुसार उत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कार मिलन शिरीषज्यूलाई हामीले नगद प्रदान गरेका थियौँ। उहाँले गाउँपालिकाले स्थापना गरेको पुराना कोषमा हस्तान्तरण गर्न लाग्नुभएको छ। उहाँलाई विशेष धन्यवाद आभार प्रकट गर्दछु र त्यसैले अध्यक्ष पदका अतिथिबाट सम्मान ग्रहण गरिदिनुलाई अनुरोध गर्दछु। अब हामी बीचमा सर्वोत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कार घोषणा गर्ने बेला आएको छ।
कौतूहल हुनसक्छ, अवश्य हो। र हामीले गाउँपालिकाको समग्र सेवा प्रवाह, सूचना प्रविधिको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने राजन कार्की सूचना प्रविधि अधिकारीज्यूलाई सर्वोत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कारमा छनौट गरेका छौँ। उहाँलाई हार्दिक बधाई एवं उक्त सम्मान पत्र ग्रहणको निमित्त अनुरोध गर्दछु। र यहाँले पनि यसै गरी गाउँपालिकाको गरिमा र छविलाई उच्च बनाउँदै राष्ट्र सेवामा लागिरहनुहुनेछ भन्ने कामना गर्दछु। ल उहाँले पनि जानकारी प्राप्त भएअनुसार कोरोना कोषमा आफूलाई प्राप्त भएको सर्वोत्कृष्ट राष्ट्र सेवक सम्मान पुरस्कार बापतको रकमको 50 रकम कोरोना कोषमा जम्मा गर्ने घोषणा गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद र आभार प्रकट गर्दछौँ। र हाम्रो सम्मान हुने काम सकिएको छ। उक्त राष्ट्र सेवक सम्मान पुरस्कार ग्रहण गरिदिन वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। राष्ट्र सेवक सम्मान पुरस्कार नारायण प्रसाद सुवेदी। राष्ट्र सेवक सम्मान कार्यक्रम सम्पन्न भएको छ। अब म सम्मान अन्तर्गत गाउँपालिकाको नीति योजना तथा कार्यक्रमलाई नागरिक तवरबाट कुशलतापूर्वक सम्पन्न गर्नुहुने एकजना उपभोक्ता समितिलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उक्त उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ साग्दी सत्यवती मन्दिर व्यवस्थापन उपभोक्ता समितिका अध्यक्ष श्री मनबहादुर पुन्ज्यू। उहाँको हामी सम्मानको निमित्त उहाँलाई आमन्त्रण गर्दछौँ। पक्कै पनि जनताले जनताको द्वारा गरिने शासन लोकतन्त्र हो। उहाँले जनस्तरबाट नै लोकतन्त्रको अनुपम उदाहरण प्रकट गर्नुभएको छ र उहाँलाई विशेष धन्यवाद एवं सम्मान यो प्रमाणपत्र प्रदान गर्नको निमित्त कर्मचारी अध्यक्षज्यूलाई अनुरोध गर्दछु। जोरदार ढङ्गबाट उहाँलाई सम्मानका तालीहरूले सम्मान गरिदिनु निमित्त अनुरोध गर्दछु। पक्कै पनि सम्मान कार्यक्रम प्रसवको पीडामा रहेको महिला जब आफ्नो बच्चाको अनुहार हेरेपछि प्रसन्नता र आनन्दको अनुभूति गर्छिन्, ठिक त्यसै गरी पक्कै पनि आज सम्मानित हुने सबैलाई आनन्दको अनुभूति पक्कै भएको हुनुपर्छ। अझ म त भन्छु हामी सबैको बीचमा यो सम्मान कार्यक्रमले राष्ट्र सेवाप्रति समर्पित गराउनको निमित्त अझै उत्प्रेरणा थपेको मैले महसुस गरेको छु। र म यो 6औं गाउँसभाको शुभ अवसरमा आयोजित यो सम्मान कार्यक्रमको अन्ततिर यहाँलाई लग्न चाहन्छु। र यो 6औं गाउँसभाको सम्मान कार्यक्रममा हामी माझमा जिल्ला समन्वय समिति कार्यालय बागलुङका प्रमुख राजेन्द्र ढुङ्गाना हुनुहुन्छ। उहाँलाई यो सम्मान कार्यक्रममा आफ्नो मन्तव्यको निमित्त म आमन्त्रण गर्दछु। धन्यवाद। 6औं गाउँसभा
का सञ्चालक एवं बरेङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश थापाज्यू, कार्यक्रमका अध्यक्ष एवं बरेङ गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, 5वटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुख इन्स्पेक्टर साहब, बरेङ गाउँपालिका अन्तर्गत कर्मचारी मित्रहरू, राष्ट्र सेवक मित्रहरू, पत्रकार, विभिन्न सेक्टरमा सम्मानित व्यक्तित्वहरू, यहाँहरू सबैलाई यो सन्दर्भमा, यो ऐतिहासिक सन्दर्भमा जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। समय छोटो छ, मलाई असाध्यै खुसी लाग्यो। विगतका दिनहरूमा पनि हामीले यसै गरिकन गाउँसभा गर्थ्यौँ। पाँचवटा गाउँसभा, सायद मलाई लाग्छ यो हिउँदे अधिवेशन एउटा सभा परिस्थितिजन्य समस्याको कारण सायद औपचारिक हिसाबले सम्पन्न हुन सकेन। विगतमा यो यहाँको सभाको सदस्य पनि म निर्वाचित भएको हुँदा म प्रत्येक सभामा म छु र ती सबै सभाभन्दा आज अलि बेग्लै ढङ्गबाट अलि उत्साह, सबैको कौतूहलता यो बिचमा यो आजको सभा हुँदैछ। त्यसकारण यो सभा तयारी गर्ने सम्पूर्ण बरेङ गाउँपालिकाको यो टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले सुझाव दिने गर्थेँ, नेपाल सरकार र नेपाल स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसार स्थानीय तहको सरकारको अनुभूति हुने गरिकन सञ्चालन गर्ने ऐनले व्यवस्था गरे अनुसार हामीले सभा सञ्चालन गर्ने, दफावार छलफल गर्ने, यो सभा सञ्चालनको कार्यविधि अन्तर्गत हामी सभालाई अगाडि बढाउने। विगतमा पनि मैले सुझाव दिने गर्थेँ, तर कतिपय बेला त हल पनि भएन, कतिपय बेला अरू समस्याहरू पनि रहे, स्रोत साधन जाने समस्या रह्यो होला, कतिपय इच्छा शक्ति पनि के बन्यो कि। तर मैले जे भन्दै सुझाव दिँदै आएको थिएँ, यो सभादेखि अब सुरुवात भएको छ बल्ल स्थानीय तहको सरकारको सञ्चालन, स्थानीय सरकारको सञ्चालनको सुरुवात अनुभूत हुने गरिकन हुँदैछ। त्यसो हुँदा अब हामीले जसरी आज सभा सञ्चालन गर्दैछौँ, यो ढङ्गबाट हाम्रा योजना, हाम्रा नीति कार्यक्रम, हाम्रा भोलिका भविष्यका कार्यदिशा के हुने भन्ने सन्दर्भमा त्यत्तिकै गहन छलफल, त्यत्तिकै गहन सुझाव, हरेक तहका सुझावलाई सङ्कलन र त्यसलाई मूर्त रूपबाट एउटा समग्र गाउँपालिकाको सबै यहाँ भित्रका नागरिकहरूको अपनत्व बोध हुने गरिकन नीति कार्यक्रम र योजना र बजेट आउने र भावी दिनहरूमा पनि त्यसले निरन्तरता पाएर यहाँका नागरिकले चाहे जस्तै गरिकन एउटा समृद्ध बरेङ गाउँपालिका निर्माणको अभियानमा अगाडि बढ्न अवश्य पनि प्रेरित गर्नेछ आजको दिनले। म यसको शुभेच्छा प्रकट गर्न चाहन्छु र यही सन्दर्भमा यो गाउँसभाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज अलिक कठिन परिस्थिति छ। हिजो हामी लोकतन्त्रको लागि लडाईँ लड्दा, लोकतन्त्रको लागि, गणतन्त्रको लागि सङ्घर्ष गर्दा कयौँ हामी अहिले सम्झिसकेका छौँ, कयौँ वीरगति प्राप्त गर्नुभएको छ, अङ्गभङ्ग, घाइते, अपाङ्ग, त्यो सबैको एउटा सपना भनेको के हो भने नागरिकहरूलाई अनुभूति हुने गरिकन स्थानीय तहको सरकार, केन्द्रीकृत एउटा शासन प्रणाली, केन्द्रीकृत शासन व्यवस्थालाई स्थानीय तह अन्तर्गत आफ्नो नजिकको पहुँचको सरकारको अनुभूति, परिवर्तनको अनुभूति, सुखको अनुभूति हुने गरिकन त्यो खालको एउटा शासन प्रणालीलाई अवलम्बन गर्नको लागि केन्द्रीकृत जहानिया त्यो खालको एउटा शासन पद्धतिलाई खतम गरेर आज हामी लोकतान्त्रिक अभ्यास, लोकतन्त्रभित्र, गणतन्त्रभित्र हामीले अहिले 3 तहको सत्ताको सरकारको अभ्यास गरिरहेको यो सन्दर्भ हो। र मैले यो 3 वर्षमा अनुभूति गर्दै गर्दा हामीले ग्राउन्डमा
स्थानीय तहमा काम गर्ने सन्दर्भमा स्थानीय सरकार जतिको पावर, स्थानीय सरकार जतिको शक्तिशाली, स्थानीय सरकार जतिको जनतासँग नजिक र जनताको सरकार अरू कोही पनि छैन। यति भनिरहँदा चाहे प्रदेश सरकार चाहे सङ्घीय सरकार, अब त्यो तहको सरकारको भूमिका छैन वा त्यो खालको एउटा जिम्मेवारी छैन, त्यो अर्थमा मैले भन्न खोजेको छैन। तर नागरिकसँग कुन सरकार छ अहिले, नागरिकको दुःखसँग कुन सरकार छ अहिले, नागरिकको पीडासँग कुन सरकार छ अहिले, नागरिकको जनताको मनोविज्ञानसँग सँगसँगै राहत दिनसँग सँगै खेल्ने सरकार कुन सरकार छ? आज स्थानीय सरकार छ। यो अहिलेको कोभिड-19 को एउटा विषम परिस्थितिमा आज जनताको अगाडि ढुकढुकी जनताको एउटा भनौँ जनताको एउटा अभिभावक आज को? स्थानीय सरकार। म सल्युट गर्न चाहन्छु, म सम्मान गर्न चाहन्छु स्थानीय तहका जनप्रतिनिधि साथीहरू जो रात दिन खट्नु भएको छ, 24 घण्टा खट्नु भएको छ। 24 घण्टासम्म आज कोही नागरिकलाई समस्या पर्दा, दुःख पर्दा, पीडा पर्दा, अप्ठ्यारो पर्दा, खान नपाउँदा, बिरामी हुँदा आज यो कोभिड-19 को महामारी, विश्वव्यापी फैलिएको महामारीको सन्दर्भमा अहिले यो अनुभूति भएको छ। तर म भन्छु योभन्दा माथिको सरकारको भूमिका कति छ? आज सबै जनताले, सबै नागरिकले प्रश्न उठाइरहेको अवस्था हो। आज चार हात खुट्टा फालिदिएर चाहे सङ्घीय सरकार होस् चाहे प्रदेश सरकार हो, आज हात खुट्टा एक खालले भनियो भने उहाँले छोडिसक्नु भएको छ। आज यो कोभिड-19 को एउटा महामारी आइरहँदाखेरि एक दिनमा 2टा 3टा 4वटा सर्कुलर पठाउनुहुन्छ, उहाँ कता त्यो खालको स्थिति छ। तर तपाईहरु भाग्न सक्नु भएको छैन। तपाईहरु भाग्ने अवस्थामा पनि हुनुहुन्न। स्थानीय सरकार त्यो कुनै पनि चुनौतीमा तपाई भागेर पनि सुख छैन। त्यसकारण नागरिकको सरकार आज कसरी प्रमाणित भएको छ यति बेला पनि भने जति गरे पनि स्थानीय सरकार छ। यसो भनिरहँदा आज मैले स्थानीय सरकारलाई तह प्रदेश र सङ्घीय तहबाट त्यो सरकारबाट पर्याप्त स्रोत साधन किन दिन हिचकिच भइरहेको छ। आज मैले यो ठाउँमा मात्रै होइन, मैले चाहे प्रदेश तह वा सङ्घीय तहका मान्यदेखि मन्त्रीज्यूसँग सबै तहका सरकारसँग पनि मैले खबरदारी गरेर भनिरहेको छु, किन स्रोत साधन स्थानीय तहमा जहाँ नागरिक छ, जहाँ नागरिकहरूको एउटा सरकार छ, त्यो सरकारलाई स्रोत साधन दिनको लागि किन हिचकिच भइरहन्छ, किन चाहिँ खुट्टा कमाइराखेको छ, हात कमाइराखिएको छ। आज रिपोर्टले लिने मात्रै कुरा होइन। आज भारतमा, आज तेस्रो मुलुकमा विश्वभरि छरिरहेका नेपालीहरू आफ्नो घर फर्किरहने सन्दर्भमा आज यो कोभिडको एउटा महामारीबाट आफ्नो घर प्यारो घर फर्किरहने सन्दर्भमा आज गाउँपालिकामा, नगरपालिकामा, स्थानीय वडामा पठाइदिने मात्रै जिम्मेवारी पुरा गरेर आज सङ्घ वा प्रदेश सरकार भाग्न उम्कन मिल्दैन। यदि त्यसरी उम्कन मिल्ने हो भने अब स्थानीय सरकारहरूले के प्रश्न उठाउन पर्ने जरुरी छ भने तपाईको औचित्यता छ कि छैन, तपाईको आवश्यकता छ कि छैन भने प्रश्न उठाउनु पर्ने स्थिति उठाइरहनु भएको। मैले गाउँपालिका महासंघ, नगरपालिका महासंघ, वडा महासंघका कयौं साथीहरूसँग बसेर कुराकानी गर्ने सन्दर्भमा आज हेर्नुस् त स्थानीय तहमा नागरिकलाई राहत दिन 5 लाख, यहाँ 25 लाख थपेर हामीले राहत बाँड्नु पर्ने स्थिति भयो। आज नगरपालिकालाई 10 लाख राहत दिनुस् नागरिकहरूलाई भनेर पठाइरहँदा 40-50 लाख यहाँको स्थानीय सरकारको बजेट प्लस गरेर दिनुपर्ने बाध्यता। तर स्वास्थ्य सामग्री, उपचार, नियन्त्रण, जनचेतनाका हिसाबले आज त्यो हिसाबले आज सामग्री स्थानीय तहमा खै। आज हस्पिटलहरुमा पनि त्यो सामग्री पर्याप्त नहुने स्थिति भइसके पछाडि नागरिकको उपचार कहाँ के कसरी हुन्छ? त्यसो हुँदा अहिले यो विश्वव्यापी महामारी जो फैलिएको छ यसको विरुद्धको लडाई तहगत सरकारबाट जिम्मेवारीपूर्ण तरिकाले सम्पादन हुन नसक्ने भने यसले अझै भयावह स्थिति सिर्जना गर्न सक्ने अवस्था हाम्रो अगाडि छ। हो, हामीले बन्दाबन्दी लागू गर्यौं, नेपाल सरकारले घोषणा गर्यो, हामी कार्यान्वयन गर्यौं। स्थानीय सरकारले पर्याप्त आफ्नो शक्ति लगाएर यसलाई बन्दाबन्दीलाई सफल पार्ने, नागरिकहरूलाई जनचेतना फैलाउने लगायतका सबै कामहरू इमानदारपूर्वक गरेका कारणले ठूलो क्षति हामीले अहिलेसम्म बेर्न परेको स्थिति छैन। तर हामी बन्दाबन्दी लामो समय भइरहँदा यहाँको आर्थिक अवस्था चौपट, नागरिकको जीवनस्तर असाध्यै भय कष्टकर हुँदै जाँदाखेरि यसलाई खुकुलो बनाउन पर्ने प्रेसर पनि हो। एकातर्फ हामीले बन्दाबन्दीलाई खुकुलो बनाउन प्रेसर, अर्कोतर्फ फेरि कोरोना महामारीको एउटा प्रकोप बढ्दै जाने यो सन्दर्भले हामीलाई अलिक कता कता लैजाने स्थिति देखिएको छ। अहिले दिनमा
500 देखि 700 को रेसियोमा नेपालमा कोरोना संक्रमितहरूको वृद्धि भइरहेको छ। सँगै परीक्षणको दायरा पनि बढेको छ। हामी निराश हुनुपर्ने जरुरी छैन। हिजो परीक्षण थोरै हुन्थ्यो, आज परीक्षण अलिक बढी हुनु पर्यो भनेर भनिरहँदा परीक्षणको दायरासँगै संक्रमितको संख्या पनि बढेको छ। त्यसमा हामी अहिले आत्तिहाल्नुपर्ने स्थिति छैन कि हामी जति सचेत हुन्छौँ, हामीले पालिकालाई, हाम्रो जिल्लालाई, हाम्रो एरियालाई, हाम्रो वडालाई जति अनुशासित बनाएर राख्न सक्छौँ, हामी कोरोनालाई पराजित गर्न सक्छौँ। कोरोनालाई हामी पराजित त्यति बेला गर्न सक्छौँ हामी हाम्रो नागरिकलाई सचेत र सङ्गठित हुन सक्छौँ, अनुशासित बनाउन सक्छौँ, हाम्रा नियमहरू पालना गर्न र गराउन सक्छौँ। त्यसो हुँदाखेरि अहिले केही समय अझ मलाई लाग्छ 2 हप्ता हामी कष्टसाध्य जीवन कष्टकर एउटा परिस्थिति हामी छौँ। किनभने मित्र राष्ट्र भारतबाट रोजगारीको सिलसिलाबाट फर्केका नागरिकहरू, युवाहरू, युवतीहरू, नागरिकहरू अहिले क्वारेन्टिनमा हुनुहुन्छ। धेरै ठुलो एउटा तबका हामीसँग आइसक्नु भएको छ र उहाँको PCR टेस्ट ढिलो भइरहेको छ। आज 14 दिनसम्म क्वारेन्टिनभित्र बस्ने विश्व स्वास्थ्य सङ्गठनको नियम त्यो पालना भइसक्यो। 21 दिनसम्म बस्दा पनि हाम्रो PCR रिपोर्ट आइसकेको छैन, आइरहेको छैन। PCR को एउटा परीक्षण असाध्यै ढिलो भएको छ। हामीले खबरदारी गरेका छौँ, छिटो गर्नु, स्रोत साधन थप्नुस्। त्यसो हुँदा स्थानीय तहमा हामीले जुन एउटा काम गरेका छौँ, आज त्यो एउटा क्वारेन्टिनलाई व्यवस्थापन गर्ने, आज टोलमा नागरिकहरू, सचेत नागरिकहरू, शिक्षकहरू, बुद्धिजीवीहरू, राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू सबै खट्नु भएको छ। मलाई खुसी लाग्छ बरेङ गाउँपालिकामा मैले तुलनात्मक हिसाबले यो कोरोना महामारीको विरुद्ध लड्ने एउटा एकताबद्ध एउटा प्रयास बरेङ गाउँपालिका नमुना छ बागलुङ जिल्लाको सन्दर्भमा। त्यसो हुँदाखेरि यो बिचमा पनि तपाईँहरूले फेरि बरेङ गाउँपालिकाभित्र विकास निर्माणका योजनाहरू पनि सँगसँगै अगाडि बढाउनु भएको मैले सुनिराखेको छु। 90% भन्दा बढी सायद यहाँका योजनाहरू सम्पन्न भइसकेका छ। यो सन्दर्भमा यो अप्ठ्यारो परिस्थितिमा पनि यहाँको शैक्षिक क्षेत्रहरू अस्तव्यस्त छैनन्। अहिले पनि मैले सुनिरहेको छु। बागलुङमा अस्ति हामी जिल्ला शिक्षा समितिको बैठक बसेका थियौँ। 10वटा पालिकामा नमुना भनेर बरेङ गाउँपालिकाबाट शिक्षा क्षेत्रको काममा अरू काममा पनि तपाईँ अगाडि हुन्छ। यति भन्दा तपाईँ हामी मख पर्ने होइन। फेरि हामीले धेरै राम्रो काम गर्यौँ, तर हामी अपुग छ है, हामीले धेरै गर्नुपर्छ है। तपाईँले त्यो दिशामा अगाडि बढ्नुपर्छ। मैले जनप्रतिनिधि साथीहरूलाई, कर्मचारी साथीहरूलाई सबैलाई आग्रह गर्छु, सुरक्षाकर्मी सबै साथीहरूलाई आग्रह गर्छु, तपाईँको कार्य सम्पादन असाध्यै ठिक छ। अहिलेसम्म तपाईँलाई यो गलत भयो भनेर ठ्याक्कै टिकाउने स्थिति छैन। त्यसो हुँदाखेरि तपाईँहरू यो सन्दर्भ, यो अप्ठ्यारो परिस्थितिमा पनि लड्दै, सङ्घर्ष गर्दै, जनताको सुरक्षा गर्दै, सेवाको काम गर्दै, विकास र निर्माणका कामहरू गर्दै जो अगाडि बढ्नु भएको छ, यो दिशा, यो काम आगामी दिनमा पनि हो। हामीसँग यो महामारी कोरोनाको एउटा प्रकोप यो चाहिँ कति रहन्छ हामीसँग कुनै अनुमान छैन। वर्षौँसम्म जान सक्छ, 6 महिना, वर्ष दिन जान सक्छ, 2 वर्ष जान सक्छ। तर गए पनि यसलाई पनि छल्दै, यसलाई पनि प्रतिवाद गर्दै, यससँग लड्दै हाम्रा जीवन स्तरलाई पनि व्यवस्थित बनाउँदै अगाडि बढ्नुपर्छ। यो सन्दर्भमा बरेङ गाउँपालिकालाई म धन्यवाद के मानेमा पनि दिन चाहन्छु भने दलीय हिसाबले हिजोका कयौँ मैले गाउँपालिकामा, नगरपालिका देखाएको छु। वक्तव्यबाजी हुन्छ, असहयोग हुन्छ, नोट अफ डिसेन्ट हुन्छ, बहिष्कार हुन्छ, धेरै ठाउँमा त्यो भइरहेछ। गाउँ सभा रोकिरहेका छन् कयौँ ठाउँमा, तर त्यो छैन है। असाध्यै राम्रो तपाईँ कुनै दलबाट निर्वाचित, हिजो दलले जितायो होला, दलको तर्फबाट टिकट पाउनुभयो होला, तर आज जनताको नेतृत्व हो। आज त्यो ढङ्गबाट तपाईँले एक एकताका साथ अगाडि जाने, लैजाने, नेतृत्व गर्ने तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। भोलिको अब 2 वर्ष बाँकी छ। सायद यो सेकेन्ड लास्ट सभा हुन सक्छ, के अरे बजेट वक्तव्य हुन सक्छ। त्यसो हुँदा यहाँहरूले त्यो ढङ्गबाट अगाडि बढेर यो बरेङ गाउँपालिका नमुना कार्य सम्पादन गर्नुहुनेछ। यो सन्दर्भमा यो पनि शुभेच्छा राख्न चाहन्छु। र लामो कुरा म गर्न चाहन्न, किन आज अलिकति फरक ढङ्गबाट यो अलि अप्ठ्यारो परिस्थिति हामी छौँ। 10 गते हामीले गर्ने काम अगाडि नै गरेका छौँ। सारा पद्धति र प्रक्रियाहरू तपाईँले पुरा गर्नुभएको छ। मलाई लागेको छ कतिपय ठाउँमा सबै कुरा कानुन मिचेर, स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेका कयौँ विधिहरू मिचेर गाउँसभा, नगरसभाहरू पनि गर्ने गरिन्छ। कदापि यो गर्न हुने छैन। किन? सत्ता सञ्चालन, सरकार सञ्चालनको विधि मिच्यौँ भने त्यो मिच्ने प्रक्रिया पद्धति भोलिसम्म जान्छ अनि हिजोको गाउँ विकासतिर जान्छौँ हामी।
हिजोको गाउँ विकास समिति जस्तो अवस्था हामी गयौँ भने स्थानीय सरकारको अनुभूति हामी दिलाउन सकेनौँ भने, सरकारको अनुभूति जनताले अनुभूत गर्न पाएनन् भने हाम्रो कुनै अर्थ हुन्न नेतृत्व। त्यसो हुँदाखेरि आज हामीले जुन ढङ्गले काम सम्पादन गरेका छौँ यसलाई व्यवस्थित, अझ व्यवस्थित बनाउँदै अगाडि बढ्ने हो। आज राजनीतिक दाउपेच कसैले कहीँबाट साना कुरालाई ठुलो कुरा बनाएर विरोध गर्ने, रचनात्मक सुझाव कसैको अपेक्षा हुन्छ। कसैले पनि कसैलाई नेतृत्वमा कसै अगाडि बढ्दै गर्दाखेरि सानातिना कमजोरी हुन्न भन्ने कुरा हुँदैन, हुन्छ। अगाडि बढ्ने मान्छे, हिँड्ने मान्छेलाई ठेस लाग्छ, त्यो स्वाभाविक कुरा। ठेस लाग्दै गर्दा पनि अप्ठ्यारो महसुस हुँदै हुँदा पनि उसलाई सहयोग गर्ने, प्रतिस्पर्धा गर्ने बेला कुन, राजनीतिक दाउपेच गर्ने बेला कुन हो, बेला चिनेर हामी गर्नुपर्छ। त्यो सन्दर्भमा कतिपय सानातिना कुराहरू, कतिपय नमिल्दा कुराहरू पनि कता सुन्न आउँछ। त्यो कुरा हामीले हटाउनुपर्छ। आज सामाजिक सञ्जाल छ, सूचना प्रविधिको युग हो, ठिक छ। कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा सचेत नागरिकले ख्याल गर्नुपर्छ। हो, यदि त्यो कसैले गर्छ भने सचेत हो कि होइन त्यो अर्को दोस्रो पाटो होला, तर सचेत नागरिकको सुझाव पोजिटिभ हुनुपर्छ, दृष्टिकोण पोजिटिभ हुनुपर्छ, थिङ्किङ पोजिटिभ हुनुपर्छ। यदि भएन भने कसैले गरिदिने कसैले बिगार्ने कुरा होइन। कसैले गरिदिने कसैले ताली मार्ने मात्रै पनि गरी लाग्ने, सँगसँगै गर्ने हो, सहयोग गर्ने हो। त्यो भएन भने हुन्न। हामीले धेरै ठाउँमा त्यही भनेको छ। म जिल्लाको 10वटै पालिकामा पुग्छु। म हिजो अस्ति पनि 6वटा पालिकाको भ्रमण गरेर आएको छु। त्यहाँको काम सम्पादन, विकास निर्माणका योजना, सङ्घ प्रदेशबाट आउने योजना, अरू तहबाट आउने योजनाहरू हामीले हेरेका छौँ। योजनाहरू हेर्ने मात्रै होइन, अनुगमन गरेका छौँ। वहाँ त्यहाँको भुक्तानीको प्रक्रिया हामीले हेरेका छौँ। त्यहाँको चाहिँ उपभोक्ता समितिले काम कति गर्यो, टेन्डर ठेकदारी प्रथामा कसरी भयो, त्यो पनि हामीले मूल्याङ्कन गरेका छौँ। मलाई आज सुरुमै खुसी कहाँ लाग्यो भने असल राष्ट्र सेवक सम्मानित, असल उपभोक्ता सम्मानित। यो कुराले हामीलाई के सिकाएको छ, यो सिकाइ। अब उपभोक्ता समिति असल हुनुपर्छ। काम भनेको जिम्मेवारी भनेको के हो, त्यो खालले हुनुपर्छ। यो ढङ्गबाट कर्मचारी साथीहरू जो सम्मानित हुनुभएको छ नि, त्यहाँबाट अरूले सिक्ने हो। त्यसो हुँदाखेरि आज यो पालिकाभित्र मैले हिजो अस्ति पनि कयौँ ठाउँमा भन्दै गर्दा प्रदेश तहबाट आउने योजनाहरू हाम्रो पालिकाभित्र प्रदेश गर्व र गौरवका योजनाहरू कति छ। तर बरेङ गाउँपालिका राष्ट्रिय गौरवको कुनै पनि योजना नभएको पालिका, प्रदेशका महत्त्वपूर्ण गौरवका योजनाले नछोएको पालिका। मैले मुख्यमन्त्रीसँग, मुख्य सचिवसँग, विभिन्न विभागीय मन्त्रीज्यूहरूसँग, माननीय सांसदहरूसँग यी कुराहरू धेरै पटक फोरममा राखेका छौँ। प्रदेश विकास परिषदको बैठकमा एकदम जोडदार राखे। गत वर्ष किन यो भयो, कि त पक्षपात भयो भन्नु पर्यो, कि यहाँबाट विधिगत ढङ्गले योजना माग गरिएन भन्नु पर्यो, कि त के हो। 10वटा पालिका मध्ये 36वटा योजना कुनै एउटा पालिकामा हुन्छ, 3वटा कुनै एउटा पालिकामा हुन्छ। किन हुन्छ यो विधिले मिल्छ, यो पद्धतिले मिल्छ। र प्रदेश योजना आयोगको उपाध्यक्ष र सदस्यहरूसँग पनि यो कुरा मैले अस्तिसम्म पनि राख्दै थिएँ। त्यसो हुँदा यी कुराहरूमा पनि कताकति के भइरहेछ भने हामी सचेत ढङ्गले, पोजिटिभ ढङ्गले हामीले कुराकानी सबै तहबाट बढाउनु पर्ने स्थिति छ। त्यसो हुँदा पनि यो पालिकामा योजनाका कामहरू, विकासका कामहरू तुलनात्मक हिसाबले तपाईँ काली गण्डकी कोरिडोरले छोएका कयौँ पालिकाहरू छन्। मध्य पहाडी लोकमार्गले सर्लक्कै काटेका गाउँपालिका र नगरपालिकाहरू छन्। साउदल्ली ढोरपाटनले छोएका कयौँ योजनाहरू छन्। के अरे नमुना सहरले छोएका कयौँ हामीसँग जिल्लामा चाहिँ त्यो खालका नगरपालिकाहरू छन्। थुप्रै गौरवका अरू योजनाहरू भएका योजनाहरू छन्। र पनि सर्व गएर हेर्ने हो भने कुन पालिकाको के हो भन्ने स्थिति हामी त्यही पालिकामा गएपछि थाहा पाउँछौँ। त्यसो हुँदा राष्ट्रिय गौरव, प्रदेश गौरवका योजना विहीन हुँदै गर्दा पनि कुनै पालिकाभन्दा कमजोर तपाईँको पालिका छैन र हुन्न। अब 2 वर्ष पछाडि करिब यो प्रदेश राजधानीसँग जोड्ने बाटो करिब पिच हुन्छ। अब तपाईँको कार्यकालमा यहाँका नागरिकहरू पोखरासम्मको पिच बाटोमा हिँड्ने अवस्था कन्फर्मै आउँछ। त्यो स्थिति पुगेका छौँ। विद्युतको, खानेपानीको, तपाईँलाई मैले वडा अध्यक्षज्यूलाई हिजो आज पनि भनेको छु, खानेपानीको समस्या कुनै टोलमा छ भने मलाई लेखेर दिनु। त्यस्तै अरू के समस्याहरू छन्। हिजो आज विद्यालयको निर्माणको, पुनर्निर्माणका कामहरू आज कसरी बनिरहेका छन्। आज हिजोका 5 वर्ष अगाडिका विद्यालयका भवन आज हेर्नुभयो भने, अब 2 वर्ष पछाडि हेर्नुभयो भने विद्यालय तहको भवनहरू पनि भौतिक संरचना बन्दै गइरहेको।
बाटाघाटाको पनि बनाए, विद्युतको अलिकति समस्या, यहाँ सामुदायिक विद्युतीकरणले गर्दा अलिकति समस्या, यसलाई ठिक ढङ्गले कार्य सम्पादन गरेर अगाडि बढ्नु भने अरू कुनै पनि कुरामा हामी कमजोर छौँ। त्यसकारण यो पालिकामा तपाईँहरू जसरी लाग्नु भएको छ त्यो ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँसँग हातेमालो गर्ने कुरा, सहयोग गर्ने कुरा, यहाँको नागरिकसँग अन्तर्क्रिया गर्ने कुरा, दुःखमा सहयोग गर्ने कुरा, त्यो कुरामा हामी साथसाथमा छौँ, सँगसँगै छौँ। जुनसुकै अवसरमा पनि तपाईँहरूसँग हामी सँगसँगै हुन्छौँ, भोलिका दिनमा नि हुन्छौँ। यो 2 वर्ष पछाडिको कार्यकालमा हुन्न, त्यो पनि होइन। हामी यहाँ रहँदासम्म हामी बरेङ गाउँपालिकाको नागरिक, यहाँको जनताको पक्षमा हामी सँगै हुन्छौँ, छौँ। त्यसो हुँदा आजको यो 6औं सभाको सन्दर्भमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, हामीलाई शुभकामना मन्तव्य राख्ने यो व्यस्त समयमा अवसर प्रदान गर्नुभयो। फेरि पनि म आयोजक, बरेङ गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत समग्र पालिका को साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र भोलिका दिनमा जे जसरी हामी अगाडि बढ्नुपर्छ, हामी अगाडि एक मना एकताका साथ, यहाँ चाहे कोरोना भाइरसको सङ्क्रमण होस्, चाहे अरू कुनै आक्रमण होस्, चाहे अरू कुनै सङ्घर्ष गर्नु परोस् वा विकास निर्माणसँग सँगसँगै अगाडि जुझ्नु परोस्, हामी सबै एक ठाउँमा भएर अगाडि बढौँ अनि हाम्रो बरेङलाई समृद्ध बनाउने दिशामा अगाडि बढौँ। मैले भनिरहेको छु, मैले प्रदेश योजना आयोगको सदस्यसँग पनि मेरो कुरा भएको छ। अब यो वर्षैभित्र हामी पञ्चवर्षीय योजना, आवधिक योजना निर्माण गर्ने कार्यक्रम अवश्य यहाँको नीति कार्यक्रममा आउनेछ। पञ्चवर्षीय योजना बनाउने सन्दर्भमा म सँगसँगै जोडिएर यहाँहरूसँग म पनि हुनेछु र 5 वर्षपछि कस्तो बरेङ बनाउने भन्ने हामीले त्यो योजना बनाएर आवधिक योजना साथ 10 वर्ष आगे गर्ने, 25 वर्ष आगे गर्ने भनेर हामी अगाडि बढ्नेछौँ। यो समेत शुभेच्छा राख्दै यहाँको बिचबाट म बिदा हुने अनुमति माग्छु। धन्यवाद। धन्यवाद। सहकर्मी, कर्मचारी साथीहरू र गाउँसभाको यो अवस्थासम्म आइपुग्न पर्याप्त मात्रामा मार्गदर्शन गर्नुहुने गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू र तमाम सबै उपस्थित जनप्रतिनिधिहरूप्रति समेत विशेष आभार र धन्यवाद प्रकट गर्दै म औपचारिक रूपमा आजको यो 6औं गाउँसभाको सम्मान कार्यक्रमबाट बिदा हुन्छु र यो सम्मान कार्यक्रमलाई समापन गरिदिनु हुन म गाउँपालिका अध्यक्ष एवं यस 6औं गाउँसभाको अवसरमा आयोजित यो सम्मान कार्यक्रम समारोहका अध्यक्षज्यूलाई अनुरोध गर्दै यहाँहरू बिचबाट म बिदा हुन्छु। धन्यवाद। नमस्कार। धन्यवाद। कार्यक्रम सञ्चालक, बरेङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, बरेङ गाउँपालिकाको 6औं गाउँसभाको पूर्व सन्ध्यामा आयोजित सम्मान कार्यक्रमका प्रमुख अतिथि, जिल्ला समन्वय समिति बागलुङका प्रमुखज्यू, उपाध्यक्षज्यू, 5 वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यू, विभिन्न शाखाका कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी 6औं एउटा गाउँसभाको पूर्व सन्ध्यामा हाम्रो गत आर्थिक वर्षमा यहाँ बरेङ गाउँपालिकाले कार्यान्वयन गर्ने विभिन्न कार्यक्रमहरू र सेवा प्रवाहका सन्दर्भमा सबैभन्दा बढी योगदान पुर्याउने, सेवा प्रवाहमा सबैभन्दा बढी गाउँपालिकालाई सहयोग गर्ने राष्ट्र सेवक कर्मचारीहरूलाई हामीले नमुनाको रूपमा हामीले उहाँलाई उहाँहरूको आत्मबल बढाउनको निम्ति सम्मानको कार्यक्रम आयोजना गरेका थियौँ र सभापतिले फेरि कतिपय साथीहरू, सबै साथीहरूले आफूले कम काम गरेर सम्मानित नभएको भन्ने कुराको बुझाइ यहाँको बिचमा निश्चित हिसाबले हुने छैन। किन भन्दा सबै साथीहरूले, सबै शाखाका सबै कर्मचारी साथीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभएकै छ र पनि हामी एउटा बाध्यात्मक परिस्थितिमा थियौँ जब स्थानीय तहहरूको गठन भयो। स्थानीय तहहरूको गठन भइसकेपछि एउटा नयाँ संरचनामा काम गर्दै गर्दाखेरि अत्यन्तै न्यून कर्मचारीको बिचमा हामीले कार्य सम्पादन गर्दै गर्दा हामीले अहोरात्र दिनमा मात्रै होइन रातमा पनि खटेर उहाँहरूले एउटा काम दिनुभयो। त्यसको पनि हामीले एउटा मापदण्ड बनाएर हामीलाई आफूले कार्य समयमा आफ्नो कार्य सम्पादन मात्रै होइन, त्यसको अलावा थप समय दिएर हामीलाई राति
सम्म अथवा बिहानसम्म नभनेर उहाँले जुन प्रकारले एउटा हामीलाई समय दिनुभएको थियो त्यो मानेमा हामीले एउटा मापदण्डका आधारमा छनौट गरेर यहाँ सम्मानित गरेका छौँ। यो गत आर्थिक वर्षको एउटा तुलनामा कामको तुलनामा हामीले त्यसरी छनौट गरेर कार्यपालिका निर्णय गरिसकेको थियो र हामीले यो चालु वर्षमा पनि फेरि यो चालु आर्थिक वर्षमा सबैभन्दा बढी हामीलाई अतिरिक्त समय उहाँले उपलब्ध गराएर सेवा प्रवाहमा सहयोग गर्ने कर्मचारीहरूलाई पुनः फेरि हामीले आउने आर्थिक वर्षमा एउटा सम्मान गर्ने कार्यक्रम लिनेछौँ। त्यसका साथै आज हामीले थुप्रै सबै जस्तो योजनाहरू गाउँपालिकाबाट विनियोजित योजनाहरू हामी उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने गरेका छौँ र त्यो कार्यान्वयन गर्दै गर्दाखेरि आज कतिपय उपभोक्ताहरूले एउटा लागत इस्टिमेटलाई नबुझेर अथवा कतिपय उपभोक्ताहरूले विधि प्रक्रिया नपुर्याइकन भेला नगरिकन उपभोक्ता समितिहरूको निर्माण गर्ने, इस्टिमेटमा उल्लेखित कामभन्दा फरक काम गरिदिने र त्यही योजनामा जुन इस्टिमेट भएको छ त्यही बराबरको काम सम्पन्न नगरेर त्यसमा पैसा पुगेन भनेर आनाकानी गर्ने एउटा परम्पराको विकास हाम्रो एउटा समुदायमा हामीले देखिरहेका छौँ र त्यस्तो प्रकृतिका गतिविधिहरूलाई पनि न्यूनीकरण गर्नको लागि जुन उपभोक्ता समितिले हामीले दिएको लागत इस्टिमेट भन्दा अझ बढी थप राम्रो एउटा काम सम्पन्न गरे बापत हामीले उहाँलाई सम्मान गर्ने एउटा कार्यक्रम बनाएका थियौँ र हामीले गाउँपालिकाभरिमा एकवटा मात्रै आज उपभोक्ता समितिको अध्यक्षज्यूलाई हामीले सम्मानित गरेका छौँ र हामीले त्यसै गरी प्रत्येक वडामा त्यो वडामा गठन भएका उपभोक्ता समितिहरू मध्ये सबैभन्दा उत्कृष्ट काम गर्ने त्यहाँ जनसहभागिता गराएर काम गर्ने उपभोक्ता समितिका अध्यक्षहरूलाई पनि सम्मान गर्ने हाम्रो कार्यक्रम छँदैछ। त्यसो भएको हुनाले हामीले यो प्रकारको एउटा कार्यक्रम लिएका छौँ र यहाँको बिचमा म धेरै लामो कुरा गर्न चाहन्न, हामी समय पनि धेरै घटिसकेको छ। आज हामी निर्वाचित भएको 3 वर्ष हामीले बिताइसकेका छौँ। हामीलाई बरेङवासी जनताहरूले कुनै दलको आधारमा होइन, बरेङको निर्वाचन सबै यहाँ उपस्थित जनसमुदायले यहाँ हाम्रो सभासदज्यूहरूलाई थाहा छ, प्रत्येक वडामा व्यक्ति छानी एउटा निर्वाचन सम्पन्न भएको अवस्था हो र हामीलाई बरेङवासीहरूले यो बरेङको समृद्धिको लागि, यो बरेङको मुहार फेर्नको लागि यिनी व्यक्तिहरूलाई हामीले जिम्मा दिन सक्यौँ भने मात्रै बरेङको मुहार फेर्न सकिन्छ भनेर जुन भारी एउटा विश्वासका साथ हामीलाई निर्वाचित गरे, ती सबै सपनाहरूलाई पुरा गर्नु हाम्रो एउटा मुख्य दायित्व हो र हामीले निरन्तर सुरुको आर्थिक वर्षदेखि नै हाम्रो एउटा क्षमताले भ्याएसम्म र हामीसँग स्थानीय तहसम्म जति बजेटहरू समानीकरण बजेट र आन्तरिक राजस्व बाँडफाँडको बजेट हाम्रो स्थानीय तहमा नेपाल सरकार र प्रदेश सरकार दिएको छ, त्यसलाई हिजो हामीले निर्वाचनमा गरेका प्रतिबद्धता र जनताले जुन गरेका अपेक्षाहरूलाई पुरा गर्ने प्रकारका नीति तथा कार्यक्रमहरू लिएर हामीले अगाडि बढिरहेका छौँ र निश्चित हिसाबमा विगतमा हामीलाई कर्मचारीको अत्यन्तै सुरुको आर्थिक वर्षमा कानुनी एउटा अलमलहरूले पनि हामीलाई केही अप्ठ्यारो परिस्थिति सिर्जना गर्यो। सुरुको आर्थिक वर्षमा एउटा सङ्घ र प्रदेशको निर्वाचन नभइसकेको अवस्थाले त्यो एउटा कानुनी अलमलताले पनि हामीलाई 1 वर्ष पछाडि धकेल्यो र अहिले हामीसँग अहिले कर्मचारीहरू पर्याप्त कर्मचारीहरू भएर तीव्र गतिमा हाम्रा विकास निर्माणका कामहरू हामीले सम्पन्न गर्दै गर्दा फेरि यो एउटा महामारीले हामीलाई यहाँ हैरान पारिरहेको अवस्था छ र पनि यो महामारीको बीचबाट पनि हामीले हाम्रा हिजोका जनताका अपेक्षा र हाम्रा हिजोका प्रतिबद्धताहरू पुरा गर्नको लागि त्यस प्रकारको एउटा बजेट र नीति कार्यक्रम तयार गरेका छौँ र निश्चित हिसाबले ती सबै एउटा कार्यक्रमहरूलाई, ती सबै एउटा नीतिलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने हिजो हामीलाई जनताले जुन हिसाबमा विश्वास गरेका थिए त्यो विश्वासलाई हामीले पुरा गर्न सक्नेछौँ। त्यो मानेमा यहाँहरू र हामी सबैले जुन प्रकार एउटा सपना देखेका छौँ, जुन समृद्ध बरेङ निर्माण गर्ने सपना देखेका छौँ, त्यो सपना पुरा गर्नको लागि हामी सबै एकताबद्ध हिसाबमा एउटा अगाडि बढ्नेछौँ र अहिले जुन एउटा महामारीको अवस्था सिर्जना भएको छ यो महामारीलाई बुझेर हामी लड्नेछौँ। यही कुरा यहाँको बिचमा गर्दै यो पूर्व सन्ध्यामा आयोजित सम्मान कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।